नमस्ते अनि स्वागत छ यस भिडियोमा। आज पनि म लोकसेवा आयोगद्वारा लिएन इन्जिनियरिङ सेवा सर्वे समूहको तर्कित द्वितीय श्रेणी अर्थात् अमिनको लागि म्याप इन्ट्रोडक्सनसँग सम्बन्धित 25 वटा अब्जेक्टिभ प्रश्नहरू लिएर आएको छु। कृपया भिडियोले अन्तिमसम्म हेर्नुहोला र यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन दबाउन नभुल्नुहोला। सुरु गरौँ आजको विषयवस्तु। प्रश्न नम्बर 1 रहेको छ, नेपालको लुम्बिनी अञ्चलको टोपोमा कुन सिस्टममा तयार गरिएको छ? अप्सन रहेको छ ग्रेड क्यू सिस्टम, बी मा रहेछ ग्रिड सिस्टम, सी मा रहेछ हाम्रो बोथ एन्ड बी एन्ड डी मा नन अफ द अबभ। यसको सही उत्तर हुन्छ बी अर्थात् ग्रिड सिस्टममा तयार भएको छ। त्यस्तै प्रश्न नम्बर 2 मा रहेको छ, नेपालमा 1:25,000 मानवका कतिवटा टोपो नक्सा सिटहरू रहेका छन्? अप्सनमा रहेको छ 590 सिट, बी मा 116 सिट, सी मा 706 सिट अनि डी मा नन अफ द अबभ। यसको सही उत्तर हुन्छ 590 सिट रहेको छ। त्यस्तै प्रश्न नम्बर 3 मा रहेको छ, नेपालमा 1:50,000 मानवका कतिवटा टोपो नक्सा सिटहरू रहेका छन्? अप्सनमा रहेको छ हाम्रो 590, त्यस्तै बी मा 116, सी मा 706 अनि डी मा नन अफ द अबभ। यसको सही उत्तर रहेको छ हाम्रो बी अर्थात् 116 वटा रहेको छ। त्यस्तै प्रश्न नम्बर 4 मा रहेको छ, जियोग्राफिकल कोअर्डिनेट र ग्रिड भ्यालु नक्साको कुन इलिमेन्ट्समा समावेश गरिएको हुन्छ? अप्सनमा रहेको छ बडी और फेस अफ म्याप, बी मा निट लाइन, सी मा बोर्डर एन्ड डी मा मार्जिन। यसको सही उत्तर रहेको छ हाम्रो सी अर्थात् बोर्डरमा राखिएको हुन्छ। त्यस्तै प्रश्न नम्बर 5 मा रहेको छ, नक्साको मार्जिनमा समावेश गरिएको इन्फर्मेसनलाई के भनिन्छ? अप्सनमा रहेको छ हाम्रो मार्जिनल इन्फर्मेसन, बी मा लेटरल डिस्टेन्स, सी मा अप्टिकल डिस्टेन्स एन्ड डी मा नन अफ द अबभ। यसको सही उत्तर हुन्छ ए मार्जिनल इन्फर्मेसन। त्यस्तै प्रश्न नम्बर 6 मा रहेको छ, तलका मध्ये म्याप बोर्डरमा समावेश नहुने जानकारी कुन हो? अप्सनमा रहेको छ गन्तव्यको नाम, बी मा रहेको छ कुनै लिन डिटेल्सहरू निट लाइनबाट बाहिर गई फेरि त्यही म्यापमा फर्केमा सो कुरालाई, अनि सी मा जियोग्राफिकल कोअर्डिनेट अनि डी मा म्याप टाइटल। सो सही उत्तर रहेको छ म्याप टाइटल डी। त्यस्तै प्रश्न नम्बर 7 मा रहेको छ, तलका मध्ये कुन चाहिँ मार्जिनल इन्फर्मेसन भित्र पर्दैन? अप्सनमा रहेको छ म्याप टाइटल, लेग एन्ड, म्याप प्रोजेक्सन इन्फर्मेसन, पब्लिसर र डी मा रहेछ ग्रिड भ्यालु। यसको सही उत्तर रहेको छ हाम्रो डी अर्थात् ग्रिड भ्यालु हुन्छ। त्यस्तै प्रश्न नम्बर 8 मा रहेको छ, नक्सा गणितीय आधार म्याथमेटिकल बेस अफ म्याप कुन हो? कपिराइट, स्केल, फेस अफ म्याप र डी मा रहेछ नन अफ द अबभ। यसको सही उत्तर हुन्छ बी अर्थात् स्केल हुन्छ म्याथमेटिकल बेसिस। त्यस्तै प्रश्न नम्बर 9 मा रहेको छ, त तलका मध्ये कुन सबैभन्दा ठुलो मानवको नक्सा हो? अप्सनमा रहेको छ 1:500, 1:25,000, 1:50,000, 1:1,00,000। त्यस्तै हाम्रो सही उत्तर हुन्छ 1:500 हुन्छ ठुलो अनि सानो चाहिँ डी हुन्छ। त्यस्तै प्रश्न नम्बर 10 मा रहेको छ, तलका मध्ये कुन तरिकाबाट नक्सा बनाउन सकिन्छ? ए मा रहेछ कम्प्लिसन फ्रम एक्जिक्टिङ लार्जर स्केल म्याप, बी मा रहेछ कम्प्लिसन फ्रम एरियल फोटो, सी मा रहेको छ हाम्रो ग्राउन्ड सर्वे मेथड अनि डी मा रहेछ अल अफ द अबभ। यसको सही उत्तर हुन्छ डी अर्थात् अल अफ द, तीनटै तरिकाबाट नक्सा बनाउन सकिन्छ। त्यस्तै प्रश्न नम्बर 11 मा रहेको छ, म्याप सिम्बललाई त्यसको विशेषताको आधारमा कति भागमा विभाजन गरिएको छ? अप्सनमा रहेको छ 2, बी मा 3, सी मा 4, डी मा 5। यसको सही उत्तर हुन्छ बी अर्थात् 3 भागमा विभाजन गरिएको छ विशेषताको आधारमा। त्यस्तै प्रश्न नम्बर 12 मा रहेको छ, सिम्बललाई त्यसको बनावटको आधारमा कति भागमा विभाजन गरिएको छ? अप्सनमा रहेको छ 2 भाग, बी मा 3, सी मा 4 अनि डी मा 5। यसको सही उत्तर रहेको छ बी अर्थात् 3 भागमा विभाजन गरिएको छ। त्यस्तै प्रश्न नम्बर 13 मा रहेको छ, सबैभन्दा राम्रो पोजिसनल एकुरेसी भएको सिम्बल कुन हो? अप्सनमा रहेको छ
जियोमेट्रिकल सिंबल, पिक्चोरियल सिंबल, लेटर सिंबल, नन अफ द अबव। यसको सही उत्तर आएको छ हाम्रो ए अर्थात् जियोमेट्रिकल सिम्बल हुन्छ, पोजिसनल एक्युरेसी भएको। त्यस्तै प्रश्न नम्बर 14 मा रहेको छ नक्सामा दुई अक्षर बीचको ग्यापलाई के भनिन्छ? अप्सन रहेको छ अप्टिकल डिस्टेन्स, बीमा लेटरल डिस्टेन्स, सीमा स्पेस डिस्टेन्स अनि डीमा हुन्छ नन अफ द अबव। यसको सही उत्तर रहेको छ हाम्रो ए अर्थात् अप्टिकल डिस्टेन्स हुन्छ। त्यस्तै प्रश्न नम्बर 15 मा रहेको छ 1 point is equal to 0.351 mm 1/72 inch, सी में रहेछ बोथ एंड बी एंड डी में रहेछ नॉन। इसको 15 नंबर को हुन्छ हाम्रो बी सॉरी 1 point is equal to, यसको सही उत्तर आएको छ सी अर्थात् दुईटै हुन्छ, बोथ एंड बी हुन्छ। त्यस्तै प्रश्न नम्बर 16 मा रहेको छ 1 d dot point is equal to, ए में रहेछ 0.351, त्यस्तै बी में रहेछ 0.267 mm, सी में रहेछ बोथ एंड बी अनि डी में रहेछ नॉन। यसको सही उत्तर हुन्छ बी अर्थात् 0.2667 mm हुन्छ। त्यस्तै प्रश्न नम्बर 17 मा रहेको छ नेपालको टोपोग्राफिकल म्यापमा कल्टिभेटेड बिलमलाई कुन रङबाट देखाइएको हुन्छ? यसको अप्सनमा रहेको छ हाम्रो पहेँलो, रातो, कालो, सेतो। यसको सही उत्तर हुन्छ हाम्रो ए अर्थात् पहेँलो रङमा देखाइएको हुन्छ। त्यस्तै प्रश्न नम्बर 18 मा रहेको छ टोप म्यापमा नीलो रङमा देखाइने वस्तु कुन हो? अप्सनमा रहेको छ हाम्रो ए मा नदी, बी मा खोला, सी मा ग्रिड भ्यालु एन्ड डी मा अल अफ द। यसको सही उत्तर रहेको छ डी अर्थात् अल अफ द एबभ हुन्छ। त्यस्तै प्रश्न नम्बर 19 मा रहेको छ नेपालको किता नापीको लागि कुन प्रोजेक्सन सिस्टम अवलम्बन गरिएको छ? अप्सन रहेछ युटिएम, बी मा एमयुटिएम, सी मा क्लर्क, डी मा अल अफ द एबभ। नेपालमा प्रयोग हुने बी अर्थात् एमयुटिएम मोडिफाइड युनिभर्सल ट्राभर्स मार्केटर। त्यस्तै प्रश्न नम्बर 20 मा रहेको छ क्याडास्ट्रल म्याप सिट नम्बरिङको लागि प्रयोग हुने 180 वटा ग्रिड सिटहरू कुन मानवका रहेका छन्? अप्सनमा रहेको छ 1:2500, 1:50,000, 1:1,00,000, 1:1250। यसको सही उत्तर रहेको छ सी अर्थात् 1:1,00,000 हुन्छ। त्यसै प्रश्न नम्बर 21 मा रहेको छ नेपालको कुनै किता नापी नक्सामा 180 to 1600 लेखिएको रहेछ भने उक्त नक्सा कुन मानकको होला? अप्सनमा रहेको छ 1:1250, बी मा 1:2500, सी मा 1:500 एन्ड डी मा 1:48। यसको सही उत्तर आएको छ बी अर्थात् 1:2500 हुन्छ। त्यस्तै प्रश्न नम्बर 22 मा रहेको छ 1:2500 मानकको नक्साले जमिनमा कति क्षेत्रफल ओगटेको हुन्छ? अप्सनमा रहेको छ हाम्रो ए मा 1250 मिटर × 1250, बी मा 2500 मिटर × 2500 मिटर, सी मा 625 मिटर × 625 मिटर अनि डी मा भन्न सक्दैन मतलब कान्ट से। यसको सही उत्तर आएको छ ए अर्थात् 1250 मिटर × 1250 मिटरको क्षेत्रफल ओगटेको छ। त्यसै प्रश्न नम्बर 23 मा रहेको छ सिट नम्बर 100 to 100-1200-1 ले कुन मानकको नक्सा बुझाउँछ? अप्सनमा रहेको छ हाम्रो 1:2500, 1:1250, 1:500 एन्ड डी मा नॉन। सही उत्तर आएको छ बी अर्थात् 1:1250 हुन्छ। त्यस्तै प्रश्न नम्बर 24 मा रहेको छ 1:1250 मानकको नक्साले जमिनमा कति क्षेत्रफल ओगटेको हुन्छ? अप्सन रहेछ 1250 मिटर × 1250, बी मा 625 मिटर × 625 मिटर, सी मा 250 मिटर × 250 मिटर एन्ड डी मा नॉन। यसको सही उत्तर आएको छ हाम्रो बी अर्थात् 625 मिटर × 625 मिटर हुन्छ। त्यस्तै
त्यस्तै प्रश्न नम्बर 25 मा रहेको छ सिट नम्बर 150-25 ले कुन मानवको नक्साले बुझाउँदछ? अप्सनमा रहेको छ ए 1:25 है, बी 1:1250, सी 1:5 है, डी मा कुनै पनि होइन। यसको सही उत्तर रहेको छ सी अथवा 1:5 हुन्छ।